Okay, आजको episode is gonna be fun and informative. If you are from New York or if you want to be in New York and you need ideas with what to do in New York, things to do in New York, or food hubs to go with friends or families to get an idea of what to eat and what not to eat, you know. And if you want to go out on a date or take somebody out for a date And solo date. or solo date, everything all in one, fun amenities all about New York. एउटै इन्स्टाग्राम र टिकटकमा ल्याएको कन्टेन्ट क्रिएटर सिमरन थापा फ्रम एक्सप्लोर विथ सिमु. वेलकम टु डेनमेन. Welcome, you so Simran. much. Welcome, Simran. वेलकम. इन्ट्रो चाहिँ कडा थियो. तिमीलाई हाम्रो स्टुडियो आउन गाह्रो त भएन नि? गाह्रो त भएन. It was only like 5 minutes drive, so गाह्रो त भएन. But then हामीले चाहिँ I think धेरै नै रिस्केड्युल गरेको थियो यो. रिस्केड्युल चाहिँ एकदम धेरै भयो, स्पेसली बिजी स्केड्युल. सबैको डिफ्रेन्ट वर्क स्केड्युल हुन्छ अनि त्यही अनुसार मिलाउन एकदम गाह्रो भयो. प्लस तिमी पनि धेरै एक्सप्लोर गरेर बिजी भयो. सो इट वाज सिमरन त सबै ठाउँमा एक्सप्लोर गरेर हुन्छ नि. जहिले हिजो पनि आइरहेको थियो, अस्ति पनि आइरहेको थियो. दिनकै हाल्ला हुन्छ नि त. So like दिनकै चाहिँ म गइरहेको हुँदैन. But then म एक दिनमै or 2 दिनमै like I go to many places. अनि मैले त्यो कन्टेन्टहरू हाल्दाखेरि चाहिँ त्यही अनुसार स्केड्युल गरेर हाल्छु. लोडेड हुनुपर्छ यति धेरै एक्सप्लोर गर्न. I don't think loaded हुनुपर्छ. Like मेरो पेजको मेन मोटो नै you can travel with very low budget or you can just travel. Like पैसा नभए पनि you can travel, you can explore. Free एकदम things to do. like Okay, yes. nice. So free things to do in New York भनेर चाहिँ मेरो पेजको मोटो नै त्यही हो. So मैले हालिरहने ठाउँहरू पनि like I don't think you have to be very loaded or you need to have so much money to go unless it's very about your high end experienceहरू. सबैको पैसा तिरी पुग्यो नि. Solved. And congratulations, 16K. It's a big number, and Aye, for a very 16K. short span of time, you boomed your Instagram and TikTok handles. Like, congratulations. Thank you so much. Congratulations, Simran. So, initial feeling, कस्तो थियो तिम्रो? Like, I think for most content creator, म त त्यो लेभलमा पुगेको छैन, but from what I see, most of them are excited when they hit that 10K. And for you, what was the like? 5K ma happy थियो, 10K ma happy भयो, 15K, and then now 16K. How was the feeling like? So मेरो यो whole thing start भएको चाहिँ it didn't start with म content creator बन्छु or म यति number of followersहरू ल्याउँछु यस्तो भनेर चाहिँ start भएको होइन क्या. I just started documenting मेरो travelको videosहरू. म like जता travel गरेर हुन्थेँ होइन. So just त्यहाँको चाहिँ travel गर्दाखेरि त्यसरी डकुमेन्ट गरेर त्यसरी स्टार्ट गरेको होइन. तर स्लोली चाहिँ मेरो भिडियोहरूमा लाइक बेसी भ्युज अनि कुनै भ्युजमा चाहिँ 100Kहरू कट्न थाल्यो होइन. अनि इन्स्टाग्राम लाइक टिकटक भन्दा पनि आई एक्चुअली स्टार्टेड टिकटक फर्स्ट. बट देन अनि इन्स्टाग्राममा चाहिँ म अलि लेट नै आएको. आई थिङ्क 6-7 months नै लेटर आई स्टार्टेड इन्स्टाग्राम. अनि भिडियोहरू बुम हुन थाल्यो अनि अचानक फलोवर्सहरू बढ्न थालेपछि चाहिँ त्यसपछि चाहिँ ओके लाइक पिपल आर एक्चुअली लाइकिङ माई भिडियोज एन्ड दे आर फलोइङ माई ट्राभल टिप्सहरू भनेर चाहिँ. सो लाइक द्याट झन् त्यो जति भ्यूहरू बढ्दै गयो त्यति नै इट केप्ट मी लाइक मोटिभेटेड टु लाइक क्रिएट मोर कन्टेन्ट्सहरू. टिकटकमा धेरै बुस्ट भयो कि इन्स्टाग्राममा? सो मैले फर्स्टमा चाहिँ टिकटकमा स्टार्ट गरेँ होइन. सो आई वाज ओन्ली स्टार्टिङ टिकटक. अनि टिकटकमा 10K हिट भएपछि चाहिँ देन आई केम टु इन्स्टाग्राम होइन. अनि इन्स्टाग्राममा चाहिँ टिकटकभन्दा पनि छिट्टो चाहिँ भ्युजहरू अनि त्यसपछि फलोवर्सहरू एन्ड इभन कोल्याब रिक्वेस्टहरू चाहिँ बेसी इन्स्टाग्राममा आउन थाल्यो कि. सो अहिले चाहिँ आई डु पोस्ट दुइटै प्लेटफर्ममा तर आइ एम मोर फोकस्ड अन इन्स्टाग्राममा टिकटकभन्दा चाहिँ. युट्युब सर्ट्स पनि गर्छ नि? युट्युब सर्ट्स चाहिँ मैले 4-5वटा भिडियो चाहिँ हालेको छु. बट देन म आई डोन्ट युज युट्युब यति धेरै हुन्छ नि. सो त्यहाँ अपलोड गर्नुपर्छ भनेर चाहिँ लाइक मैले मिस गर्दो रहेछ. इन्स्टामै चलिरहेको पनि छ त होइन. लाइक ऊ त अरूभन्दा नि वाट आई लभ अबाउट उसको लाइक कन्टेन्ट बनाउने तरिका इज सी इज भेरी क्विक विथ इट क्या. जस्तै हामी एकचोटि एक्सप्लोर गरिरहेको थियो कुन स्यान्ड पोइन्ट रिजर्भ हो कि कहाँ थियो, हामी 3 जनै थियो नि. त्यतिखेर चाहिँ सिमरनले त्यही खिचिरहेको रहेछ क्या. हाम्रो क्लिप्सहरू पनि खिचिरहेको थियो. अनि नेक्स्ट थिङ आई नो उसको पेजमा
त्यो क्या सिमलेसली अपलोडेड क्या त्यो हामी एक्सप्लोर गरेको फर अस वी वर जस्ट ड्राइभिङ टु द्याट रमाइलो गर्नको लागि अनि यस्तो ल इन्स्टाग्राम खोल्दाखेरि हेर्छु त ल बनाउनु थालिसकेँ अपलोड क्या द्याट वाज क्विक आई मिन फर अस अहिले हामीलाई एकदम गाह्रो हुन्छ क्या त्यो क्विक रिलिज गर्न सो टेक्स अस अ वाइल टु एक त सुट एन्ड देन टु एडिट बट यु म्यान यु लाइक फास्ट क्या सुपर फास्ट हाम्रो सेटअप आमा यति गऱ्यो यति गऱ्यो यति इट्स अ वर्क इन प्रोग्रेस फर अस होइन बट स्पेसली इट्स आई थिङ्क कतिवटा पडकास्टमा चाहिँ देयर इज सर्टन टिम हु डज द सेटको बनाउने एन्ड अल होइन लाइटिङ क्यामरा हेरिदिने फर अस इट्स लाइक द टु अफ अस क्या तर सबै लर्निङ प्रोसेस तिम्रो चाहिँ कस्तो छ एडिटिङ प्रोसेसहरू केबाट गर्छौ कसरी गर्छौ भन न सो मेरो चाहिँ लाइक फर्स्ट थिङ यो क्विक हुनु चाहिँ आई डोन्ट थिङ्क के वेन एभर आइएम सुटिङ हुन्छ नि अब म चाहिँ आफ्नो स्टाइल आई हेभ माई ओन स्टाइल अनि जे छ म त्यो एउटा नर्मल भिडियो जसरी मैले लिन्छु नि हाउ आई वुड जस्ट टेक फर माई प्राइभेट सोसियल मिडिया म त्यसरी नै लिन्छु के एन्ड आई डोन्ट थिङ्क मच यसमा मैले यो ट्रान्जिसन गर्नुपर्छ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर चाहिँ आई डोन्ट थिङ्क मच के आई डु एभ्रिथिङ बाई माइसेल्फ अनि अब जाँदाखेरि मैले नर्मली जसरी भिडियोहरू लिइरहेको हुन्छु त्यसरी नै मैले भिडियो लिएर एन्ड लेटर अन त्यो लाइक वेन आई गो ब्याक होम इफ आई हेभ टाइम म त्यतिखेरै अपलोड गरेर भोलिपल्ट बिहान चाहिँ आई युजली पोस्ट 9 AM सो त्यो 9 AM एडिट गरिसकेँ भने चाहिँ म गएर अनि पोस्ट गर्छु क्या आई डोन्ट थिङ्क मच मलाई यो भिडियोबाट चाहिँ यति फलोवर्स ल्याउनु छ अनि यो भिडियो भाइरल हुन्छ कि हुँदैन यसमा ट्रान्जिसन छ कि छैन भनेर जुन मान्छेहरूले लाइक धेरै प्रिपेयर गर्छ नि आई डोन्ट डु एनी अफ द्याट आई जस्ट पोस्ट वाट एभर लाइक आई हेभ तिम्रो टाइमिङ पनि हेर्छ पोस्ट गर्नको लागि चाहिँ टाइमिङ चाहिँ लाइक मैले अब यही पोस्टहरू गर्दै सिकाउन आई थिङ्क टाइमिङको चाहिँ होइन देयर आर डिफ्रेन्ट यो इस्ट कोस्ट टाइमिङ अब यहाँ झन् हामी बसेर हुन्छ नि सेन्ट्रलको टाइमिङ यताउता लाइक देयर इज यो एल्गोरिदमहरू मान्छेहरूको चाहिँ डिफ्रेन्ट हुन्छ होला बट फर मी चाहिँ एभ्री डे आई पोस्ट 9 AM के वेदर यहाँको हाम्रो इस्ट 9 AM सो एन्ड लाइक मेरो सबै भिडियोहरू चाहिँ त्यो कन्सिस्टेन्ट टाइममा एन्ड कन्सिस्टेन्टली पोस्ट गरेको भएर चाहिँ एउटा भिडियो यो टाइम त्यस्तो हुँदैन त्यसो मेरो चाहिँ आई डोन्ट डु एनी अफ द्याट सो मेरो चाहिँ ठ्याक्क 9 मै हुन्छ क्या लेसन लर्न फर हाम्रो पनि भोलि बिहान 9 बजे हालिदिउँ न एउटा डेनमेनमा आई थिङ्क वी सुड डु द्याट त्यो एकदम सर्ट टाइममै आई डिडन्ट नो द्याट तर ओके अनेस्टली टेल मी हेभ यु रिभिजिटेड तिम्रो फर्स्ट भिडियो फर्स्ट तिमीले अपलोड गरेको डु यु इभन रिमेम्बर कुनवाला हो भनेर मेरो इन्स्टाग्राममा चाहिँ फर्स्ट भिडियो चाहिँ यो हाम्रो 100 पोइन्टको लाइब्रेरीको के सो त्यो ठाउँ चाहिँ पर्सनली इट्स लाइक वान अफ माई फेभरेट प्लेसेस अनि त्यो पनि म हिँड्दा हिँड्दै यो के बिल्डिङ रहेछ त भनेर भित्र छिर्दाखेरि दिस इज अ लाइब्रेरी भनेर अनि मैले त्यहाँ फिल्म गरेको के त्यो भिडियो सो आई डोन्ट गो लाइक अहिले सिन्स अब लाइक अलिक बिजी पनि छ अनि म अहिले रिभिजिट त गरेर आउँदिनँ बट वेन आई गो मैले आई थिङ्क 2 days अगो होला मैले मेरो प्रोफाइल रिभिजिट गरेर हल्का त्यो प्रोफाइलहरू एडिट गर्दाखेरि चाहिँ वेन आई वेन्ट टु फर्स्ट मेरो त्यो भिडियो अनि it took me back to time how I started हुन्छ नि with no vision of being a content creator अनि यति फलोवर्स हुन्छ यस्तो यस्तो भनेर चाहिँ स्टार्ट गरेको होइन नि त सो वेन आई वेन ब्याक त्यो चाहिँ मैले एकदम भेरी र एस्थेटिक त्यो जुन मैले एउटा मेरो ट्राभल डकुमेन्ट गरिरहेको थिएँ नि मेरो आफ्नै स्टाइलमा यो चाहिँ मैले यसरी स्टार्ट गरेको थिएँ बट आई हेभ कम अ लङ वे अहिले चाहिँ आई थिङ्क अबाउट डिफ्रेन्ट पर्सपेक्टिभ त्यो जाँदाखेरि चाहिँ अहिले तिमी कहिले तिमीले फर्स्ट पिआर प्याकेज पाएको तिमीले मेरो फर्स्ट पिआर चाहिँ आई गट अ इयर अगो सिन्स आइम अ ट्राभल क्रिएटर मलाई चाहिँ प्रडक्ट भन्दा पनि एक्सपिरियन्स पिआर आएको थियो कि सो सोलर इक्लिप्स थियो अनि द एजबाट चाहिँ इन्भिटेसन आएको थियो कि सो मी +1 सो न्युयोर्क आउँदाखेरि चाहिँ फर्स्ट म भिजिट गरेको अब्जर्भेटरी त्यो रुफटप नै द एज थियो कि सो द एज हेज भेरी स्पेसल प्लेस इन माई हार्ट अनि मेरो फर्स्ट पिआर पनि द एज नै थियो कि एन्ड वेन आई वेन देयर अब लाइक आई वाज अ भेरी माइक्रो इन्फ्लुएन्सर त्यतिखेर 10K पनि थिएन होला हाउ डिड इट स्टार्ट फर यु लाइक पर्सनल किन तिमीले सुरुमा अपलोड गर्दा त लाइक यु सेड तिमी त्यस्तो अब रिच बढाउँछु भन्ने कन्सेप्टले त गरेको थिएन नि त आई गेस लाइक फर एनी अदर पर्सन नर्मल रिल खिच्छ अनि दे अपलोडेड होइन लाइक फर यु वाट वाज द पोइन्ट द्याट हुन्छ नि मेड यु स्टार्ट दिस फ्रम द फर्स्ट प्लेस
सो म पहिले नेपालदेखि नै आई लभड ट्राभलिङ हुन्छ नि मैले मेरो पर्सनल अकाउन्टमा पनि आई युज टु गो अनि स्टोरीहरू हाल्ने भिडियोजहरू हाल्ने अनि म नेपालमा हुँदाखेरि पनि मलाई मेरो क्लोज फ्रेन्ड्सहरूले चाहिँ ओके ल हामी कहाँ जाने त साथीहरू हुन्छ नि म डेटमा कहाँ लगाउँ मेरो साथीलाई यस्तो यस्तो भनेर चाहिँ नेपालमा पनि रेकमेन्डेसनहरू मलाई सोधिरहेको हुन्थ्यो कि मेरो क्लोज फ्रेन्ड्सहरूले एन्ड वेन आई केम हियर युएस आइसकेपछि चाहिँ त्यसपछि मैले फर्स्टमा चाहिँ आई स्टार्टेड युजिङ टिकटक टिकटक वाज बेसिकली माई सर्च इन्जिन लाइक कहाँ जाने कसरी हुन्छ नि हाउ टु गेट थिङ्स डन भनेर अब ब्युटीको लाइक हेयर कता बनाउने यस्तो यस्तो मैले सबै कुरा टिकटकमा हेर्न थालेँ कि एन्ड वान अफ माई फ्रेन्ड ऊ चाहिँ नेपालबाट यहाँ घुम्न आएको थियो अनि आई सोड हिम अराउन्ड अनि मैले चाहिँ उसलाई त्यो फेरी राइडहरूको एक्सपिरियन्स गरेको थियो त्यो जुन नर्मल टुरिस्टहरूले गर्दैन नि त्यो नट त्यो लाइक एकदम लोकल्सहरूले गर्नेवाला गरेको थियो कि एन्ड वी वर जस्ट ह्याभिङ अ कन्भर्सेसन अनि उसले चाहिँ या आई थिङ्क यु सुड लाइक स्टार्ट लाइक अपलोडिङ यर भिडियो सिन्स तिमीलाई यत्रो ठाउँहरू थाहा रहेछ विच इज भेरी लोकल भनेर अनि हाम्रो यस्तो कन्भर्सेसन भएको थियो कि एन्ड मैले पनि केही नसोचिकन लाइक लाइक ओके लाइक म यति कतिवटा ठाउँमा घुमिसकेँ आई अलरेडी ह्याड द भिडियो एन्ड एभ्रिथिङ सो म कन्टेन्ट क्रिएटर इन्फ्लुएन्सर बन्छु भनेर स्टार्ट गरेको चाहिँ होइन जस्ट म मेरो सबै कुरा डकुमेन्ट गर्छु यो हुन्छ नि डिजिटल डायरी जस्तो बनाएर जस्ट फर मेमोरिज डकुमेन्ट गर्छु भनेर द्याट्स हाउ आई स्टार्टेड एन्ड एउटा पोइन्ट पुगिसकेपछि लाइक 6-7 केहरू भइसकेपछि चाहिँ यहाँको 1K कति धेरै टाइम लागेन होला है लाइक मैले स्टार्ट गर्दाखेरि चाहिँ यहाँ क्रिसमस हुन लागेको थियो कि यता तिमी क्रिसमस आएको कति पनि भएको छैन है लाइक हामी सँगसँगै एउटै पेरिफेरीमै हो लाइक 3 years त्यस्तै तिम्रो 3 years त भयो होला होइन 3.5 years 3.5 years डिसेम्बर 2023 22 I guess yes December yeah 4-25 हो नि म 3 वर्ष भइसक्यो तिमी 3 वर्ष भइसक्यो 22 को एन्ड डिसेम्बर कति फलोवर्स के अरे तिम्रो कतिवटा फलोवर्स छ 3 years देखि मेरो चाहिँ कति 300 इन द मेकिङ हो इन द मेकिङ तर असिमको मैले हेरेको छु कि युट्युबमा पनि उसको पहिलाको म्युजिक भिडियोहरू अनि उनीहरूले जुन सन्डे सिक्वल भनेर भिडियोजहरू उसले खिच्छ नि लाइक हि मेक्स रियली गुड यस्तो मुभिज टाइपको भिडियोजहरू मुभी निकाल्नुपर्छ हिरोइन बन्नुपर्छ नेक्स्ट प्रोजेक्ट सो इफ लाइक वान पोइन्ट अफ टाइम तिमी नेपाल ब्याक गयो होइन घुम्न भिजिटको लागि एन्ड अभियसली आई थिङ्क युल स्पेयर टाइम टु गो सम प्लेस नयाँ रेस्टुरेन्ट्स अर नयाँ आई डोन्ट नो नयाँ के छ नेपालमा आर यु गोना युज द सेम अकाउन्ट अनि देन डु वाट यु डु विथ दिस अकाउन्ट हाउ डु यु सी इट गोइङ ओके सो म चाहिँ नेपाल गएँ अहिले पनि यहाँ वेन आई गो टु क्रिएटर्स इभेन्ट अर वेन आई मिट मेरो अफिसको कलिग्सहरू एन्ड वेन आई टेल देम द्याट आम फ्रम नेपाल भन्ने बित्तिकै दे आर लाइक ओ कन्ट्री अफ हिमालयज एन्ड फनी थिङ इज एभ्रीबडी आस्क कि माउन्टेन लाइक माउन्ट एभरेस्ट चढेको छ कि छैन भनेर होइन सो देयर इज अलरेडी दिस इमेज कि लाइक नेपाल चाहिँ एकदम ब्युटिफुल कन्ट्री हो विथ माउन्टेन्स एन्ड अल भनेर सो इफ आई गो ब्याक टु नेपाल इन माई हेड चाहिँ अब त्यहाँ अहिले झन् कस्तो राम्रो राम्रो रिजोर्टहरू छ नि त सो आई जस्ट वान्ट टु फिल्म त्यहाँ गएर म त्यो आफै पनि एक्सपिरियन्स गरेर हुन्छ नि मेबी पोखरा गएर लाइक वेकिङ अप जस्ट राइट नेक्स्ट टु द माउन्टेन्सहरू एन्ड हाम्रो फेमस मोमो अहिले झन् मोमोज भनेर ट्रेन्डिङ छ नि त सो एभ्रीबडी नोज वेन आई से आइ एम फ्रम नेपाल अनि उनीहरूले चाहिँ तिमीहरूको फेभरेट डिस मोमोज लाइक इट्स रियली गुड भनेर सबैजनाले भनेर हुन्छ नि त सो मेरो यताको अडियन्स यो पेजमा चाहिँ आई वान्ट टु पोर्ट्रे हुन्छ नि नेपाल एकदम ब्युटिफुल कन्ट्री हो एन्ड द रिजोर्ट जुन अहिले हाम्रो बनिरहेछ एन्ड द फुड्स हाम्रो फुड मोमोदेखि लिएर थालीदेखि लिएर विच इज भेरी फेमस हियर एन्ड यहीँको मान्छेहरूले पनि अब नेपाली रेस्टुरेन्टमा गएर ट्राई गरिरहेको हुन्छ नि त यहाँको चाहिँ फेभरेट नेपाली रेस्टुरेन्ट कुन हो यहाँको फेभरेट यहाँको फेभरेट के हो यहाँको फेभरेट चाहिँ नेपाली रेस्टुरेन्ट मेरो लागि चाहिँ फार्सी हो सो फार्सी जस्ट 5 minutes वक फ्रम वेयर आई लिभ अनि त्यहाँ चाहिँ मलाई लाइक फुड पनि एकदम लोकल हाम्रो जुन नेपालमा खान्छ नि हामीले ससेज एन्ड त्यो नारायण दाईको मोमोहरू हुन्छ नि त्यस्तो पाउँछ एन्ड लाइक त्यहाँको एकदम हस्पिटालिटी एकदम राम्रो छ क्या उनीहरूले हुन्छ नि त्यो इन्टेरियरदेखि लिएर एकदम फाइन डाइनिङ एक्सपिरियन्स चाहिँ आई थिङ्क द्याट्स द ओन्ली रेस्टुरेन्ट द्याट वी हेभ इन
न्युयोर्क त्यो सबै कुरा इन्टेरियर पनि राम्रो सर्भिस पनि राम्रो फुड I have पनि like राम्रो mixed भएको reviews भएर on that restaurant. I mean, one point the food was somewhat not okay. The तिमीलाई second time तिमीहरूसँग जाँदा चाहिँ it was good. तिमीलाई कस्तो लाग्यो? मलाई त दामी मिठ लाग्यो म दामी त भन्नाले मिठो थियो first चाहिँ I didn't have a like really good impression. हो Second time चाहिँ it was better than the first. मलाई त मिठ लाग्यो यार पिरो पिरो मिठो म त आई हेभ बिन देयर लाइक 9-10 टाइम्स नै होला हामी त्यहाँको रेगुलर कस्टमर तर बट 5 मिनट घरमा खाना बनाउन अल्छी लाग्यो कि सिधै गएर एन्ड त्यहाँको चाहिँ लाइक एउटा युनिक तितौरा ककटेल भन्ने छ कि अनि त्यो चाहिँ हामी चाहिँ स्पेसली त्यही ककटेल खानु भए पनि ओ लेट्स गो भनेर चाहिँ गइरहेको हुन्छ अहिले नेवारीहरूको चाहिँ त्यो पाउँ जस्तो हुन्छ क्या त्यो भोजमा चाहिँ सुकी भएमा खान्छ नि लास्टमा पाउँ जस्तो हुन्छ क्या मिठो हुन्थ्यो कि त्यो पाउँ र त्यो ककटेल चाहिँ उस्तो त्यस्तै लाग्छ तिमी खाएको छैन होला पाउँ एक दिन पाउँ त खास होइन, तितौरा पाउँ भनेर त्यो उ नै हुन्छ क्या के भन्छ त्यसलाई के ड्रिङ्क क्या ए ड्रिङ्कको नामै पाउँ तर त्यो त खाएको छैन रक्सी मैले चाहिँ त्यसो होइन भए क्या, तर पाउँ क्या त्यो चाहिँ मैले खाएको छैन मैले अहिले कति चाहिँ भयो ल अब सो पाउँ भन्ने नै ड्रिङ्क छ त्यो अनि त्यो चाहिँ हामीले के खाएको अरे त्यो तितौरा cocktail. तितौरा ककटेल सो त्यसले चाहिँ त्यो याद गराइदिएर ओके नाइस तर आई थिङ्क कतिजना तिमीहरूले द वे गाइज पुट इट नि फर्जी इज भनेको फेक हो नि त इट्स नट अथेन्टिक बट इट रिसेम्बल्स द टेस्ट सो द थिम अफ द रेस्टुरेन्ट वेल पुट आई गेस इभन लाइक that भेरी aspect. थटफुल के मेन्यु पनि वेन यु लुक एट देयर यो रक्सीवाला मेन्यु अनि ठ्याक्कै हेऱ्यो भने त्यो पासपोर्ट वे हुन्छ नि टेक्स यु टु नेपाल भनेर छ क्या अगाडि नै नेपाली पासपोर्टमा छ कि त्यो मेन्यु नै सो आई थिङ्क एभ्री डिटेल्सहरूलाई कन्सिडर गरेर एभ्रिथिङमा पनि लाइक त्यो ढोकाबाट छिरेको इभन त्यो गेट नै के अब त्यो रेस्टुरेन्टको गेट नै पुरै त्यो नेपाली स्टाइलको छ नि त सो आई थिङ्क इट रिजेम्बल्स सबै त्यो नेपाली कल्चर छिर्ने बित्तिकै एभ्री डिटेलमा चाहिँ उनीहरूले मजाले बनाएको छ कि स्पिकिङ अफ नेपाली कल्चर अहिले नेपालमा एकदम टन्नै कन्टेन्ट क्रिएटर्सहरू छन् त स्पेसली अफ हाम्रो एज अब आई डोन्ट नो हाम्रो एज हो क्या भन्दा यङ्गर एज हो है बट लाइक एज दे आर भेरी गुड कन्टेन्ट क्रिएटर्स आउट देयर अनि उनीहरूको एउटा कम्युनिटी अफ कन्टेन्ट क्रिएटर्स नै एउटा नेटवर्क भनौँ न जस्तै तिम्रो अहिले अरू कन्टेन्ट क्रिएटर्सहरूसँग भनौँ न कोलाबोरेसन्स एन्ड अल हुन्छ होइन बट हियर युआर लिमिटेड युआर नट कोलाबोरेटिङ विथ एनी अदर नेपाली कन्टेन्ट क्रिएटर होइन सो इन द्याट एस्पेक्ट तिम्रो इन्टरेक्सन्सहरू इज स्लाइटली डिफ्रेन्ट देन दोज कन्टेन्ट क्रिएटर आउट इन नेपाल उनीहरूको इन्टरेक्सनको त्यो कमेन्ट सेक्सन हेऱ्यो भने त ब्याक एन्ड फोर्थ नेपालीमै हुन्छ नि त सो डु यु विस यु ह्याड द्याट तिम्रोमा कि छैन आई थिङ्क मोस्टली नेपाली फिडब्याक कमेन्ट्सहरू चाहिँ क्लोज फ्रेन्ड्स हामी नै भइरहेको हुन्छ होइन बट बिसाइड्स द्याट इट्स मोस्टली इन्टरनेसनल पिपलहरू एन्ड इन अ सेन्स इज गुड बट डु यु मिस द्याट साइड अफ कन्टेन्ट क्रिएटिङ वर्ल्ड खालके यसमा चाहिँ लाइक अब अहिले त मेरो लाइक अडियन्स नै मोस्टली न्युयोर्क एन्ड पिपल इन युएस एन्ड कुनै कुनै चाहिँ अस्ट्रेलियाहरूको अडियन्स छ होइन एन्ड देन यस्टरडे म हिजो मेरो नेपालको एकदमै मिल्ने साथीसँग हामी फोनमा कुरा गरिरहेको थिएँ कि एन्ड उसले चाहिँ ओके ल आज के गरिस् त भनेर वी वर ह्याभिङ जस्ट नर्मल कन्भर्सेसन अनि मैले चाहिँ आज म ब्राइन पार्क गएको थिएँ त्यहाँ चाहिँ एउटा सन्डे मार्केट यस्तो हुन्छ भनेर मैले कुरा गरिरहेको थिएँ कि सो एट दिस पोइन्ट अनि उसले चाहिँ आई नो वेयर ब्राइन पार्क इज रे के अनि मैले अब हाउ डु यु नो वेयर ब्राइन पार्क इज बिकज त्यो त अब हामीलाई यहाँ बस्ने मान्छेलाई त वी नो वेयर द्याट इज होइन तर नेपालमा बस्ने मान्छेलाई त आई थिङ्क न्युयोर्क भन्ने बित्तिकै टाइम स्क्वायर अनि ब्रुकलिन ब्रिज त्यस्तो मेन ठाउँहरू मात्रै थाहा हुन्छ नि त अनि उसले चाहिँ अब मेरो पेजमा सबै भिडियो हेर्दा हेर्दा उसलाई चाहिँ कतिवटा ठाउँ चाहिँ सी इज भेरी फेमिलियर के अब उसलाई यहाँ आयो भने चाहिँ उसलाई थाहा हुन्छ अरे के कहाँ जाने भनेर थाहा हुन्छ अरे कि अनि सो हिजो यो कन्भर्सेसन पछि चाहिँ मलाई क्लिक भएको कि ओ आई थिङ्क इफ मेरो नेपालको अडियन्सहरूलाई पनि लाइक मेरो भिडियोहरू मैले लाइक आफ्नै प्राइभेट अकाउन्टमा राखेर हुन्छ नि पुस गर्न थाल्यो भने चाहिँ आई थिङ्क नेपालको अडियन्सले पनि न्युयोर्क चाहिँ डिजिटली उनीहरूले एक्सप्लोर गर्न पाउँछ एन्ड अल्सो दे विल ह्याभ इफ उनीहरू यहाँ भिजिट गर्न आउने हो भने चाहिँ दे विल ह्याभ द्याट हुन्छ नि ओके आई क्यान भिजिट दिस लाइक आई क्यान भिजिट हियर एन्ड देयर भनेर उनीहरूले पनि सेभ गर्न पाउँछ भनेर चाहिँ हिजो चाहिँ मलाई ठ्याक्कै यो आएको थियो कि यो पर्सपेक्टिभ तर तिम्रो त्यहाँ नेपालमा हुने कन्टेन्ट क्रिएटरहरूसँग त्यस्तो ऊ छैन होला जतिको तिम्रो यहाँको कन्टेन्ट क्रिएटरहरूसँग छ
बिकज नेपालमा त आई डेन्ट डु कन्टेन्ट क्रिएटर यो Okay, that मैले makes यो sense. Okay. यो के जर्नी नै स्टार्ट गरेको थिएन नि त 3 वर्ष अगाडि थिएँ That यहाँ आउने बित्तिकै Yeah. makes sense. ट्रक्क क्यामेरा मैले टिकटक नै यहाँ आएर चलाएको कि आई नेभर युज टिकटक उता तिमी कुन साइड प्रिफर गर्छौ बिङ इन टच विथ कन्टेन्ट क्रिएटर्स अफ नेपाल कि फरेन डोन्ट से बोथ यु डोन्ट ह्याभ एन अप्सन पिक वान किन कन्टेन्ट होइन खोइ होइन, मैले like त अब जस्तो- पायो भने त किन गर्दैन होला त जस्तै म यहाँ बसिरहेको छु अनि त्यसपछि तर कसरी चाहिँ कोल्याब गर्ने के गरेर गर्ने के कुरामा गर्ने त्यही त अब द्याट्स द च्यालेन्ज अब आई मिन बट देन Useless कन्सिडरिङ ल त्यो नि युजलेसै हो पर लाइक वाट वुड यु प्रिफर होइन फोमो हुन्थ्यो कि युड बी इन्जोइङ दिस भन्नु खोजेको क्या जस्तै खोइ यतै इन्जोय गर्थ्यो होला अब जहाँ छ त्यहीँ त गर्नु पऱ्यो अनि सबभन्दा दामी फोमो यहाँ छ हुन्छ कि भन्ने क्या त्यस्तो त हुन्न होला आई थिङ्क यहाँबाट फेरि अडियन्सहरूले रिलेट गर्ने पनि यहीँबाट हो नि त सो मोर चाहिँ एज अ क्रिएटर चाहिँ यहीँ फोकस्ड हुँदो रहेछ कि जस्तो अब यहीँको मान्छेहरूले चाहिँ डिएम अर कमेन्ट गरिरहेको हुन्छ कि हाउस दिस प्लेस हुन्छ नि त्यस्तो भनेर अब यहाँको मान्छेहरूले रिकमेन्डेसन मागिरहेको हुन्छ नि त अनि कुनै कोलाबोरेसन रिक्वेस्ट इभेन्ट्सहरू पनि यहीँबाट आइरहेको हुन्छ नि त मोस्टली सो यहाँ गर्न थालेपछि यहीँ नै फोकस्ड हुँदो रहेछ कि रादर देन नेपाल अनि नेपालको क्रिएटर्सहरूतिर जाने किनभने यहाँ अब कसरी चाहिँ कोल्याब गर्ने के गरेर चाहिँ के पर्स कुन एस्पेक्टमा जाने आई थिङ्क यहाँको नेपाली इभेन्ट्सहरू चाहिँ बरु लाइक कोल्याब गर्न इजी हुन्छ जस्तो उनीहरू यहाँ आयो अनि सो त्यसपछि त्यो चाहिँ प्रमोट जस्तै- गर्न मिल्छ जस्तै रतन भन्ने छ नि एउटा जापानिज छ नि जापानिज जापान नभएको नेपाली Ah. कन्टेन्ट ओके उसको डिभी परेको कुरा भनेको डिभी है डिभी भरिदियो डिभी पऱ्यो तिमीले परेन तिमीलाई डिभी पऱ्यो तिमीलाई के डिभी भरेन ए तिमी ओ, भन्नै पर्दैन होला। मैले कहिले भरेछ न डिबी हो मैले तिमीले गर्दादेखि मात्रै भएर त्यो नेपालमा कहिले पनि भरेन यहाँ मैले नि भरेन नेपालमा त तिमीले यहीँ आएर चाहिँ डिभी भरेको पर्यो पऱ्यो भए चाहिँ नेक्स्ट इयर नेक्स्ट इयर नेक्स्ट इयर पढ्न सक्छ नेक्स्ट इयर पढ्न सक्छ पर्छ कि पर्दैन होला पढ्न सक्दैन किन पर्दैन होला पर्छ पर्यो भने वाट इज द फर्स्ट थिङ द्याट यु वुड डु पऱ्यो भने चाहिँ घस भ्लग बनाइदिन्थ्यो ग्रिन कार्ड परेको पडकास्टमा अर्को कुरा सो लाइक वेन डिड यु स्टार्ट गेटिङ युज टु पिआर प्याकेजेस कहिले थियो तिम्रो फर्स्ट पिआर प्याकेज विच 1 वर्ष अगाडि फर्स्ट पिआर प्याकेज त्यो चाहिँ अघि 1 वर्ष भन्यो, अगाडि like- द एज भयो होइन एन्ड अराउन्ड 7-8 मन्थ्स भयो मैले एजको इभेन्ट अटेन्ड गरेर लाइक त्यो भिडियोहरू हालिसकेपछि चाहिँ त्यसपछि चाहिँ यहाँ इन्फ्लुएन्सर इभेन्टहरू अनि यहाँको बिजनेसहरूले पनि कोलाबोरेसन गर्नलाई यहाँबाट प्रपोजलहरू आउन थाल्यो कि सो इट्स जस्ट बिन लाइक अराउन्ड 6 to 8 months द्याट So if ओके you- यो चाहिँ यसरी आउँदो रहेछ So भनेर if you were to say like तिम्रो top 3 best PR packages तिम्रो personally like personal favorite भनौँ न के होला फर्स्ट चाहिँ इन्स्टा 360 that was very this was the recent one right दिस वाज द रिसेन्ट Insta वान 360 I love that camera I wish I could use it discount हुन्छ अब वी क्यान मसँग आई अलरेडी हेभ द क्यामेरा लाइक वी Wow. क्यान हुन्छ No, नि no, सुट nice. सम Yeah, yeah. एक्साइटिङ स्टाफ next travel गरेको होला नेक्स्ट ट्राभल गरेको Okay. ड्रोन सर्ट पनि खिच्नु मिल्छ नि अनि त्यसको इन्भिजिबल स्टिक पनि हुँदो रहेछ के सो लाइक त्यो So होल that's- सेट नै that's Fire your ल फर्स्ट फेभरेट भने होइन नेक्स्ट टु चाहिँ के छ नेक्स्ट टु चाहिँ सेकेन्ड चाहिँ लाइक एजको एक्सपिरियन्स नै हो बिकज द्याट वाज माई फर्स्ट इभेन्ट पनि एन्ड देन त्यतिखेर चाहिँ मलाई आई गट टु एक्सपिरियन्स लाइक यो होल क्रिएटर कसरी चाहिँ हाउ दे वर्क भनेर के हुन्छ नि उनीहरूले होस्ट गर्नेदेखि लिएर अब त्यो इभेन्टमा पनि लाइक मिडिया भनेर सेपरेट हुँदो रहेछ के क्रिएटरहरू अनि अब त्यो होल फिल्मिङ गर्न पाउँदाखेरि चाहिँ पब्लिकभन्दा डिफ्रेन्ट उनीहरूले एउटा स्पट राखिदिएको हुन्छ कि क्रिएटरलाई लाइक त्यो सबै कुरा फिल्म गर्न एन्ड हाउ दे होस्ट होइन सो यो सबै कुराहरू हेरेर चाहिँ लाइक त्यो एज चाहिँ मेरो फर्स्ट पनि हो एन्ड देन इट हेज भेरी स्पेसल प्लेस इन माई हार्ट अनि आई थिङ्क थर्ड बेस्ट पिआर चाहिँ मेरो एउटा मुन राइजिङ भन्ने एउटा इभेन्ट थियो कि प्याराडाइज क्लबमा अनि त्यो होल एक्सपिरियन्स चाहिँ त्यहाँ अब फाइन डिनर भइरहेको थियो अनि त्यहाँ अगाडि एउटा सो भइरहेको थियो कि एन्ड त्यो चाहिँ एकदमै बुजी हुन्छ नि यहाँको एकदम हाई एन्डवाला अनि मैले मेरो लाग्पा भन्ने साथीलाई चाहिँ लगेर अनि
we got to that was like experience. party त्यो चाहिँ पार्टी पनि बट देन त्यहाँ पार्टी पनि भइरहेको छ अगाडि सोहरू पनि भइरहेको छ अनि हामीलाई उनीहरूले डिनरहरू पनि सर्भ गरिरहेको छ सो त्यो चाहिँ एउटा लाइक nice. राम्रो एक्सपिरियन्स थियो So that was also not too long ago. Then recent हो. आई थिङ्क द्याट वाज 2 months ago होला महिनाको कतिवटा पाउँछ तिमीले त्यही भने पिया गाइज इन्जोय भनेर ढेल्नु त स्पाहरू पनि पाउँछौ तिमीले है Please, स्पा come on. हेड सो एउटा ठक्क जाउ तिमीहरू भनेर गेस्ट लिस्टमा कति मजा हान्नु जाउँ न त्यही त होइन स्पामा जाउँ तिमीहरू फ्युचरमा म अलिकति बिग भएर मलाई यस्तो ओके लाइक क्यान ब्रिङ +4 भनेपछि अनि ओके लेट्स गो भनेर म भन्छु विल वेट फर द्याट डे टु कम चाँडै हुन्छ होला। अनि हेभ यु एभर लाइक हेज इट एभर कम अक्रस इन यर हेड कि यो सँगसँगै युट्युब पनि गरिदिउँ कि भन्ने लाइक मेरो फर्स्ट थिङ वान आई सी यु आई फिल लाइक यु कुड बी समर लाइक किची ब्लगले जस्तो स्टार्ट गरेर जस्तो यु कुड बी द्याट नि एक्सप्लोर विथ सिमरनको एउटा छुट्टै युट्युब अनि प्रब्ली if I was in your position I would probably do how I shoot where I go behind the scenes लाई नै vlog बनाउँथ्यो होला has it ever come across किनभने मेरो ट्राभल्सहरू चाहिँ अब खिच्नु मन लागेको चाहिँ खिचेर म vlog बनाएर राखिरहन्छु आफ्नो मेमोरीको लागि but for you I think I can see like you can monetize from YouTube as well so has it ever come across सो युट्युब चाहिँ लाइक आई अलरेडी डु लाइक इन्स्टाग्राम अनि टिकटक होइन सो युट्युब चाहिँ मलाई पहिला पनि आएको छ यो आइडियाहरू मेरो सबै फ्रेन्ड्स लाइक इभन माई ड्याड वाज लाइक ओके आई थिङ्क यु सुड स्टार्ट युट्युब भनेर होइन अनि द ओन्ली थिङ द्याट स्टपिङ मी इज आई अलरेडी डु फुल टाइम जब अनि अब त हाउस चोर्स एन्ड स्याटरडे सन्डे छुट्टी हुन्छ होइन एन्ड देन स्याटरडे सन्डे म मोस्ट अफ द टाइम इभेन्ट्सहरूमै गइरहन्छु कि सो फर युट्युब चाहिँ अलिकति लङ्गर कन्टेन्ट खिच्नुपर्छ एन्ड देन आई एम द वान एडिटिङ एन्ड डुइङ एभ्रिथिङ बाई माइसेल्फ होइन सो त्यो चाहिँ ओन्ली थिङ द्याट्स स्टपिङ मी is चाहिँ मलाई चाहिँ I like to be consistent के I just don't but want if to you go have there. a team that's gonna make sense to you If I have a team like कसैले मेरो even shoot गरिदिने भने or edit गरिदिने भने come on look at us केयर प्याकेज चाहिँ पाइहाल्यो क्या केयर प्याकेज अब है टिमको लागि भनेर yeah it's I think you have quite the journey होइन like since we've met and I have so many funny instances one story I'll tell you म कजनकोमा थिएँ होइन एन्ड देन माई कजन लिल सिस्टर वाज गोइङ लाइक सुन्नु न के भन्नु भने कि अनि अस्ति मेरो साथीहरूले है मलाई यता विकेन्डमा यो गरौँ भनेर प्लान्सहरू सेन्ड गर्दै थियो इन्स्टामा यसो हेरेको त हाम्रो सिमरन दिपो रहेछ अरे क्या ए हो र इट्स लाइक फर हाम्रो यो ग्रुप अफ फ्रेन्ड्सको लागि चाहिँ एउटा वान अफ दोज प्राउड मोमेन्ट्स कि ल हाम्रो ग्रुपमा एउटा एस छ है खालके क्या न्युयोर्क अलिकति राज गरिरहेको छ खालके सो इट वाज वान गुड मोमेन्ट आई वान्टेड टु सेयर दिस विथ यु अनि त्यसतिर सी एडेड सेङ कि दिदीको त 10K फलोवर्स भइसकेछ अरे होइन 15 भनेको नि ट्याक्कै 15K भइरहेको थियो त्यो कन्भर्सेसन पप हुँदाखेरि क्या भने यार फेरि भन ठिक हो 10K फलोवर्स रहेछ किन लग्यो त्यसरी भनेको थियो नि त 10K फलोवर्स भएछ त त्यो एक्साइटेड क्या हुन्छ नि बच्चाहरूको त्यो एक्साइटमेन्ट इट वाज क्वाइट त्यो स्पेसली आई थिङ्क इभन दिप्ती दिदीले पनि मेन्सन गरेको थियो क्या यो कुरा स्पेसली वेन यु ह्याड द्याट एजको एक्सपिरियन्स वी अल रिमेम्बर वेन द्याट ह्यापन अनि सी वाज मेन्सनिङ दिस कि इट्स नाइस फिलिङ फर अस टु सी हाम्रो ग्रुप सर्कलमा conquering New York in a small sense or it just makes a huge difference but it was a nice feeling to see you grow as a content creator and get those PR packages back to back and it's nice feeling so I wanted to tell you that story. It was quite awesome experience to live that moment. तर मलाई पनि लाइक इट जस्ट ह्यापन नि त म यो बन्छु भनेर बनेको होइन इट जस्ट ह्यापन्ड
अनि वेन आई मिट पिपल अब यहीँ पनि वेन वी हेभ हाउस पार्टिज अनि मैले कतिजना चाहिँ चिनेको हुँदैन कि अनि वेन दे कम टु मी अनि लाइक ओ मैले तिमीहरूको भिडियोहरू हेर्छु अनि त्यसपछि आई फलो यु भनेर अनि मलाई पर्सनली 2-3जनाले मेसेज पनि गर्नुभएको छ कि यहाँ न्युयोर्क बस्नेहरूले के लाइक हुन्छ नि ओ लाइक हाम्रो भिडियो चाहिँ मेरो फरेन साथीहरूले हेर्दो रहेछ अनि उनीहरूले चाहिँ मलाई पठाइरहेको हुन्छ ओ यहाँ जाउँ न त्यहाँ जाउँ न भनेर पठाइरहेको हुन्छ अनि उनीहरूले चाहिँ ओ लाइक सी इज फ्रम नेपाल सी इज फ्रम माई कन्ट्री भनेर उनीहरूले रिप्रेजेन्ट गर्छ एन्ड आइम सो प्राउड अफ यु भनेर मेरो साथीहरूले पनि भनिरहेको हुन्छ कि सो यो कुराहरू मैले एज अ फिडब्याक अनि यसो सुन्दाखेरि चाहिँ मलाई पनि इट्स भेरी मोटिभेटिङ फर मी टु क्रिएट लाइक मोर कन्टेन्ट Have you experienced fan moments as a बाटोमा हिँडिरहेको ल I follow your page भन्ने खालको भेटेछ अहिलेसम्म फ्यान या बाटोमा हिँड्दा हिँड्दै चाहिँ छैन बिकज आइ एम भेरी माइक्रो इन्फ्लुएन्सर होइन बट देन आई हेभ पिपल रिचिङ आउट टु मी मेसेजमा मेसेजमा चाहिँ लाइक गरेर डिएम्सहरू पठाएर आई फलो यु आई रियली के अरे लभ यो एक्सपिरियन्स अरू मैले कुनै भिडियोमा कुनै सजेसन हुन्छ नि एउटा रेस्टुरेन्ट चेकआउट गर्नु अर कुनै पार्कहरू चेकआउट गर्नु त्यस्तो हालेर छ भने एन्ड देयर आर भेरी फ्यु पिपल तर लाइक उनीहरूले मेसेज गर्छ कि सो म यहाँ गएको थिएँ गरिदिनु पर्ला Simran, we follow you, we love your content हाइप गराइदिने मान्छेले के भयो सबैतिर हुन्छ पर्सनली डिएमहरू चाहिँ गरेर मान्छेहरूले त्यो चाहिँ गरेछ तिम्रो हुन्छ इन द मेकिङमा आयो भने म त्यो किन आउँदैन बट लाइक आई सी सो मेनी पिपल अराउन्ड मी अल्सो गोइङ वी लभ इन द मेकिङ भन्ने जुन छ तिम्रो नि ए छ नि छ नि त्यस्तो होइन खास कहाँ बट होइन तिम्रो वर्कहरू पनि त लाइक तिमीले ठुलो स्केलमा छुन्छु भन्ने त गरेर गर्दै बट इट्स मोस्ट लाइक तिम्रो जति अडियन्स छ त्यसको लागि नै गरेर हुन्छ नि त एन्ड दे लभ यर वर्क भन्नु खोजेको क्या मैले सो वेन एभर आई पास फ्यु अफ यर फलोवर्स बाटोमा भेट्दा दे अलवेज आस्क मी कहाँ छ इन द मेकिङ के छ इन द मेकिङ कसो छ इन द मेकिङ भइसक्यो क्या मैले चाहिँ उसको एउटा भिडियो हेरेको थिएँ कि युट्युबमा उसको एउटा म्युजिक भिडियो छ नि लाइक त्यो ड्रग एडिक्ट हुन्छ एन्ड द्याट स्टोरी अनि त्यो स्टोरी लाइन नै क्या खतरा के हुन्छ नि एन्ड आई थिङ्क अब झन् अहिले त वी आर इन न्युयोर्क होइन मान्छेहरूको ड्रिम हुन्छ नि त यहाँ आएर सिनेमेटिक खिच्ने यताउता आई थिङ्क यु सुड बनाउने त्यसको पार्ट 2 एक्सोडस बन्द हुन लाग्छ तर त्यो बन्द हुन लाग्छ तर पछि चाहिँ खिचिन्छ होला बिस्तारै किनभने मलाई प्लान चाहिँ मन लाग्छ एउटा खिच्न चाहिँ पर्छ भनेर यता चाहिँ त्यसको पार्ट 2 अर लाइक न्युयोर्क भर्जनवाला चाहिँ आई थिङ्क यहीँ छुट्टी त्यो ऋषिकेश भाइको गीत त्यो पनि रेडी हुँदैछ रेडी भइसक्यो जस्तो रेडी नै भइसक्यो त्यो पनि अब त्यसको राम्रो म्युजिक थियो म्युजिक पनि राम्रो छ ऋषिकेशको पनि तिमीले फुड कन्टेन्ट्सहरू पनि राख्छौ होइन सो लाइक तिमी घरमा पकाउँछौ कि मोस्टली बाहिर नै खान्छौ I'm a very bad cook. I would disagree on that. I'm actually तिमीले खतरा पकाएको थियो कमान एक दिन हामी कहाँ जानु लाग्थ्यो बिच जानु लाग्थ्यो ए घरमा गएको त सिमरन घरमा त क्या मिठो बनाइदिइरहेको रहेछ त्यही भएर तरकारी फेरि हाम्रोमा चाहिँ के छ भने तरकारी एकदम थोरै नै बनाउँछौँ होइन मोस्टली मासु त्यो स्पेसली त्यो टाइममा पनि ब्याक एन्ड फोर्थ मासु भएको थियो क्या अनि तरकारी खासै त्यस्तो बनाइरहेको थिएन ट्याक्कै तिमीले खाएर जाउँ भन्यो अनि त्यसपछि आमामा मिठो दामी थियो तिमीहरू आउँदा मैले जुन 3टा डिस बनाएको थिएँ नि मलाई आजसम्म नि त्यही 3टा डिस मात्रै बनाउन सो अनि म पर्सनली चाहिँ म फुडी होइन कि हुन्छ नि मलाई त्यो एकदम मिठो चाहिन्छ अरू त मान्छेहरूको स्पेसिफिक फ्लेभर्सहरू हुन्छ नि क्रेभिङ्सहरू मलाई चाहिँ युजली त्यस्तो हुँदैन थियो होइन बिफोर अनि यहाँ चाहिँ अब आजकल अब रेस्टुरेन्ट्सहरूबाट पनि आउँछ नि त पिआर अनि सो त्यो एक्सप्लोर गर्दाखेरि चाहिँ डिफ्रेन्ट फुडहरूको त्यो लाइक एक्सप्लोर गर्न पाएँ कि लाइक जापानिज जोर्जियन विच आई वुडन्ट नर्मली डु होइन अनि त्यो खाएर जोर्जियन रेस्टुरेन्ट चाहिँ कन्ट्री नै छ होइन आई थिङ्क कन्ट्री नै छ might be wrong but I think Georgia and country त्यहाँको खाना पनि लाइक भेरी डिफ्रेन्ट फ्रम वाट वी युजुअली एकदम मिठो थियो इभन जापानिजहरू त्यो कहिले नसुनेको डिसहरू हुन्छ नि त्यस्तो डिसहरू पनि यहाँ एक्सप्लोर गरिसकेपछि चाहिँ अनि आजकल चाहिँ मलाई हुन्छ नि एक दिन हेल्दी खाएपछि नेक्स्ट डे चाहिँ मलाई त्यो क्रेभिङ हुन थाल्छ कि ओ आज के खाने लाइक वाट्स न्यू आज के नयाँ कुरा खाने होला त्यो साइड अफ मेरो टेस्ट बडले चाहिँ
लाइक यो चाहिँ चेन्ज भएको छ म यो कन्टेन्ट क्रिएटर गर्न थालेदेखि चाहिँ सो तिम्रो लाइक यो होल जर्नीमा भनौँ न फ्रम आई डोन्ट नो हाउ मेनी फलोवर्स टु अहिलेको 16 पोइन्ट समथिङ फलोवर्स 16.3 16.3 फलोवर्स भरे रे मैले सो यो होल जर्नीमा सो दिस इज यर फर्स्ट पोडकास्ट यो होल जर्नीमा या दिस इज माई Welcome to फर्स्ट Denmen. पोडकास्ट नोटेड वेलकम टु डेनमेन तिमी हाम्रो फर्स्ट Thank गेस्ट you. हो ए अँ फर्स्ट गेस्ट अफ द सो तर दिस इज भेरी स्पेसल अनि यो पडकास्ट नै तिमीहरूले स्टार्ट गर्दाखेरि पनि लाइक आई फिल हाम्रो ग्रुप छ नि जुन फ्रेन्ड्स कोही चाहिँ दे आर गुड एट बेकिङ कुकिङ अनि कोही चाहिँ लाइक हिम फिल्म मेकिङ तिमीले स्क्रिप्टहरू लेख्छ मैले फोटोहरू खिच्छ आई थिङ्क हाम्रो ग्रुपमा चाहिँ सबैजनाको केही न केही ट्यालेन्ट छ कि एन्ड होस् त प्रोडक्सन हाउस या अनि लाइक हामी सबैजना चाहिँ वी आर स्टार्टिङ फ्रम ग्राउन्ड जिरो हुन्छ नि वी डोन्ट ह्याभ एकदमै हाई एन्ड क्यामराहरू ओर बजेट एनिथिङ बट वी आर जस्ट आउट देयर एन्ड तिमीहरूले पनि पडकास्ट स्टार्ट गर्यो नि त कसैले हेरेको छैन भने फर्स्ट एपिसोड दुःख इभन अहिले पनि वी स्पेन्ड एन First आवर यो बिहाइन्ड द सिन पुरै सेटअप गर्नलाई आवर भन्नु आवर्स दुई घन्टा लाग्यो होला आई Hours, थिङ्क धेरै नै टाइम लाग्यो But thank you so much for coming. Ani, I hope you love the show. Ani, we wish you all the very best with your journey as a content creator of New York, from New York, of Nepal, from Nepal. थ्याङ्क यू सो मच मैले तिमीहरूको लाइक एपिसोड 1देखि अब आई थिङ्क दिस इज एपिसोड 5 राइट Yes. 5 मैले लाइक मजाले फलो गरेर हुन्छ नि टिभीमा लगाएर आई Thank you. कुक आई क्लिन Yes, आई डु yes, we- एभ्रिथिङ yes, आई yes, कमेन्ट आई yes. लाइक अनि सबैजना Thank you, साथीहरूलाई thank पनि you, भन्छु thank मैले मेरो Thank you, फ्यामिली thank अरू you. साथीहरूलाई चाहिँ मेरो न्युयोर्कमा बस्ने Thank you. साथीहरूको चाहिँ पडकास्ट स्टार्ट गरेको छ भनेर सुरुदेखि त्यो सपोर्ट चाहिँ start. सिमन correct. Thank you, thank you. दामी अब 5th एपिसोडमा तिमीले आफूले हेर्छौ नि TV, culture center. तिमी के हेर्छौ त्यो होला चाहिँ आफैलाई हेरेर तिमी मात्रै हेर्छौ कि हामीलाई पनि हेर्छौ होला मलाई चाहिँ आई थिङ्क त्यो हुन्छ नि आफ्नो भोइस ओभर अर आफ्नो के हेर्न कस्तो क्रेन्ज लाग्छ नि So that's why is that why you don't do voiceovers much? भोइस ओभर्स चाहिँ या लाइक आई थिङ्क इट्स अ लट अफ वर्क पनि I अनि लट see. अफ वर्क भन्दा पनि मैले चाहिँ भर्खरै त्यो भोइस ओभरवाला साइडमा चाहिँ ओके आई सुड डु स्टोरी टेलिङ भनेर चाहिँ मैले बल्ल एक्सप्लोर गरेर आएको छु कि त्यो साइड पहिला चाहिँ आई वाज जस्ट इन्टु एस्थेटिक कन्टेन्ट्सहरू हुन्छ नि फेरि सर्ट फर्म कन्टेन्ट्सहरू I think there was this one of your real you introduced Loki, you know, Pyaro pet son. I don't know how you call Loki. Anyway, like, are we going to see Loki more on the Explore with Simran page? या सो लोकी चाहिँ आई लाइक लोकी एकदम ज्ञानी कुकुर छ आइएम नट सेङ बिकज हि इज माई डग Yeah, बट yeah, I हि इज know, I भेरी agree. गुड लुकिङ पनि अनि एकदमै ज्ञानी हुन्छ नि आई थिङ्क इफ आई ब्रिङ हिम मेरो भिडियोहरूमा आई थिङ्क अरूहरूले पनि इन्जोय गर्छ होला कि त्यो अहिले हेर्न लोकी चाहिँ यहाँ ल्याएर राखेको भए चाहिँ बस्दिन्थ्यो होला कि उसलाई लाइक यति सेट आनन्द भनेपछि यत्तिकै लाइक क्यामेरा हेरेर बस्थ्यो होला Loki as a guest. Loki मार्केटमा के बढिरहेछ भाउ या आई थिङ्क इट वुड बी फन Yeah. बट या आई लोकीले क्यान भाउ पनि ब्रिङ गर्दैन। त्यो लोकीलाई अहिले पनि गर्ने भएको छ नि अलिअलि तर तर last- अनकमेन्ट त गर्दैन अँ। बट एकदम मैले नि वाइल्ड यस्तो ज्ञानी चाहिँ अहिलेसम्म देखेको अस्ति पनि त्यस्तो डग फ्यान होइन क्या बट लाइक सिइङ लोकी सो ज्ञानी इज लाइक ओ यस्तो हो नि त चाहिँ भएको छ इभन माई ड्याड हामीले कहिले घरमा मेरो पेरेन्ट्सहरूले चाहिँ कुकुर पाल्नु भएको छैन कि बट देन म भेकेसनमा जाँदा चाहिँ मैले त्यहाँ कार्पेट सार्पेट टोकिदिन्थ्यो अति। मेरो सेकेन्ड डगले चाहिँ भक्कु टोक्यो फेरि लोकीले चाहिँ केही पनि टोक्दैन उसको टोय मात्रै टोक्छ ए अस्ति तिमीले भनेको नि ओइ त्यो टोय लिएर आइदिइराख्यो लोकीलाई चिया चाहिँ बनाउनु सिकाउ न आई विस लोकीले त्यो पनि गर्नु भइदिएको भए सुपर ज्ञानी छौ है चिया बनाउनु पायो भने त ओहो ल है नेक्स्ट एपिसोड हामी लोकीलाई ल्याउँछौँ बिस्तारै लोकी जस्ट टक्क चस्मा गेस्ट लगाएर भएर तिमीले लोकीले चाहिँ धेरै युज गर्छ जस्तो लोकीलाई तिमीले रिवाजले एकदम राम्रो होइन, होइन। लाइफ चेन्जिङ काम, डिसिजनहरूमा लोकीलाई युज गरेको छ त्यस्तो होइन त्यस्तो होइन एनिवेज एनिवेज thank you so much. This means a lot for us. थ्याङ्क यू सो मच सिमरन And किनभने- thank you for having me Thank you मलाई for पनि the एकदम support. लाइक आई वाज एक्साइटेड एकदम। हुन्छ नि
एज अ फ्रेन्ड पनि अनि लाइक अब वी आर बिल्डिङ दिस एभ्रिथिङ फ्रम स्क्रच जे हुन्छ सबैलाई त्यही वी आर एक्सप्लोरिङ Part of दिस the नि त journey. या सो आइ एम ग्ल्याड द्याट तिमीहरूले मलाई फर्स्ट गेस्ट भनेर बोलायो We're happy to have you too. Thank you so much. Do follow Explore with Simran. एक्सप्लोर विथ सिमु Explore with Simu. Sorry, आजवाला के भएर Explore with Simu तल छ description-मा अनि do support Denmen at the same time and hope you love our show and Podcast. I'm confident you'll love Simran's content. So do follow her, do support her and get some 15 information about New York. एकदमै धेरै इन्फर्मेसन चाहिँ पाउँछ भोलि कहाँ जाने नि थाहा हुन्छ Exactly. विकेन्डमा के गर्ने पनि थाहा हुन्छ भोक लाग्यो भने कहाँ खाने सोलो डेट गऱ्यो भने कहाँ के गर्न जाने? जाने त कहाँ जाने त All in भोलि one. म अहिले हेरेर भोलि गइदिउँ क्या अहिले नै है ल बाई बाई गाइस And it's a wrap. ऱ्याप हानिदिउँ सके